ओ माय गॉड, ऑडिशन नै यति टाइट, बरु मलाई लोकसेवाको एग्जाम दिनलाई चाहिँ सजिलो हुन्थ्यो होला हैन। नमस्कार। नमस्ते। के छ हालखबर? एकदम ठीक छ। अनि ब्लाइन्ड डेटमा आउनु भएको रहेछ, हजुरको बारेमा के भन्दिनुस् न? अब मेरो प्यारेन्ट्सको 11 जना छोरा छ, त्यो छोडिदिनुस्, आफ्नो बारेमा मात्र भन्नुस्। अनि म घरको सबैभन्दा कान्छो छोरो, कान्छो जे छ हामीलाई मतलब छैन, नाम के हो भन्नुस्? के के हो, के के कस्तो, के हो, के के आफ्नो नाम के हो त्यो पनि थाहा छैन। हिरा उपाधि दा पनि केटीले छोडेर गयो, हजुरको त्यो सुनको छन् कुरै नगरौँ, त्यसको कामै छैन सुनको दर्शन। बस ऊ मेरो हुनु पर्यो, कपडा पनि मैले गोल्डकै बनाइदिन्छु। ठिक छ, अब सुनकै कपडा बनाइदिनु हुन्छ भने केही हुन्छ कि? नत्र हिराले त केही भएन, सुनले छन् केही होला र दाइ? अब मेरो प्यारेन्ट्सको 11 जना छोरा छोरी, हजुरको प्यारेन्ट्सले सन्तानले दाँडा कडा ढाकुन भन्ने भन्नालाई अलिक धेरै सिरियसली नै दिनुभयो जस्तो छ। अनि दाइ, हजुरको घर चाहिँ कता हो? घर कहाँ कहाँ भन्थ्यो? म दुबईमा बस्छु, दुबईमा पनि छ है। दुबईमा घर छ तर हग्न चाहिँ काठमाडौँ आउँछु पनि भन्ने हो कि? त्यति साह्रो पनि होइन। अब दुबईमा घर भनेपछि हजुर त खतरा मान्छे हो कि क्या हो? बिलियनियर हो म। अनि नेपाली बिलियनियर भनेर त विनोद चौधरी, शेष घरेहरू, उहाँहरूको नाम मात्रै आउँछ, त हजुरको नाम चाहिँ कता छुटेछ? कि गोल्ड कफी खान दुबईतिर गयो? अनि बिलियनमा कतिवटा जिरो हुँदो रहेछ त दाई? म अब यस्तो गनेर चाहिँ बस्दिनँ होइन। गनेर बस्नलाई त कमाउनु पर्यो नि दाई, कमाउनलाई काम गर्नु पर्यो। हजुरले काम गर्नुहुन्छ त? के काम गर्नुहुन्छ भन्नुहोस् त? केही गर्दैन, यतिकै बस्ने हो। यतिकै बस्ने? घरमा के भन्दैनन्? कान्छो भाइ हो, माया गर्छन् मलाई, राजालाई जस्तो पालेको छन् मलाई। कुन दिन बौला कुकुरलाई जस्तो लात हानेर बाहिर निकाल्छन् दाई? होस् गर्नु, काम गर्नुपर्छ क्या? यदि वर्ल्डकै ह्यान्डसम बोइजको कम्पिटिसन भएछ भने होइन, नेपालको तर्फबाट जितेर आउने केटा मै नै हुन्छु क्या। अनि यस्तो ह्यान्डसम मान्छे अहिलेसम्म किन सिङ्गल? भाउ खान्छन् केटीहरू, आफूले मात्र घिच्नुहुन्छ गोल्ड, भाउ खाने केटीहरूलाई पनि गोल्ड खुवाउनु पर्यो क्या? अनि पो पटिन्छ नि त। चखाइदिन्थे तर नेपालमा नपाउने रहेछ, अब त्यो दुबईतिर मात्रै पाउँछ। अनि हजुर ब्लाइन्ड डेटमा टाइम पास गर्न त आउनु भएको होला नि होइन? ब्लाइन्ड डेटमा टाइम पास गर्न आएको होइन, के गर्न आउनु भएको त? मैले चाहे जस्तो केटी खोज्न आएको। ल हजुरले चाहेको खोजेको केटी कस्तो हो भन्नुहोस् त? केटीको चाहिँ हरिणको जस्तो आँखा, रेशमी कपाल, पिपल पाते ओठ, अनि चिटिक्क परेको फिगर के। सो व्हाट्स योर गुड नेम? सिलु इज माय नेम, यु कैन सर्च मी इन द विकिपीडिया। कैसा लगा मेरा मजाक? व्हाट द साइक भन तिम्रो बारेमा भन के? त्यो त तिमीलाई थाहा छँदैछ त। मलाई केही पनि थाहा छैन यार, हामी कुनै जन्मनामा साथी थियौँ होला, आज म कहाँ छु र तिमी कहाँ छौ? कहाँ छौ त? तिमी मेरै अगाडि त छौ। तिम्रो अगाडि छैन, मलाई डान्स गर्नु पहिला। जो भाइ त्यसले नाच भन्दैमा म नाच्ने मान्छे हो र? त्यो त बाँदा रुफ्रे जस्तो पो हुन्छ त। तिमीले कतिको स्यालेरी खान्छ? गोल्ड खान्छु म, गोल्ड। मान्छे हेर्दा त ठ्याक्क लोकल ठहर, एकचोटि स्वाटी पारेर आयो जिन्दगी। चाहे भने नि तँलाई सुनको कपडा बनाइदिन सक्छु। ठुलो कुरा नगरे हुन्छ, क्विनको अगाडि बिना किङको क्विन नै हुँदैन। म किङ बिनाको क्विन हो। ब्लाइन्ड डेट बाइक अरू केही कामहरू? म ऱ्यापिङ गर्न सक्छु, सिङ्गिङ गर्न सक्छु। तिम्रो गीत सुनौ न एउटा। गॉड, के हो यस्तो भोइस? के भोइस हो यस्तो? गजब बेइज्जती है। डोंट एवर मेंशन योरसेल्फ दैट यू आर सिंगर। एक्सक्यूज मी, सिंगिंग कोर्स लिग अनि बल्ल मेरो अगाडि आउ। म्युजिक पढाए मान्छे हो। एक्सक्यूज मी, सुन मलाई एउटा ऱ्याप याद आयो। तँ जस्तो केटालाई त सिलौटोमा राखेर बनाइदिन्छु म अचार। तेरो सुन त के बिल गेट्स एलन मस्कले पनि किन्न सक्दैन सिलु पोखरेलको विचार। गॉड, के हो यस्तो? राइमिङ एन्ड पोएट्री भन्छ। अनि अरू स्किलहरू चाहिँ के छन् तिमी? भाँडा मोल्नु, कपडा धुन्न, खाना पकाउन। डर लाग्यो तँलाई देखेर यार, फेस नै भूत जस्तो छ क्या? अहिलेसम्म म जस्तो ह्यान्डसम केटा देखा छैन होला। पानी पानी भयो होला आन्टी, समझ्यो? मैले त तँलाई थुक्दा पनि थुक्दिन। कति वर्षको भयो तिमी? भर्खरको ठिटो हो तिमी, बच्चे लाग्यो क्या मलाई चाहिँ। ठिकै छ आन्टी, केही भएन। तपाईँ त मेरो आन्टी हो। के साह्रो चुरी फुरी हो तेरो आन्टी? बटरफ्लाई किक त पहिले नै खान्छ जस्तो छ। तँले मेरो एक्सप्रेसन हेर्न खोज्या हो? एई, त कस्तो आउँछ नि यार डेटमा पनि। गेट लस्ट।
दिदीको नाकको छेउमा यत्रो कालो कुठी थियो नि, त्यो पनि हजुरले टोकेर नै फालिदिनु भयो कि एक्ज्याक्टली कसरी थाहा भयो तिमीलाई? के हो दाई, सिलुदिदीसँग क्लोथिङ बिजनेस गर्ने पनि हजुर नै, सिलुदिदीसँग सर्ट मुभी म्युजिक भिडियो खेल्ने पनि हजुर नै, अनि सिलुदिदीको गाला टोक्ने मान्छे पनि हजुर नै। अब अहिले आएर ब्ल्याङ्केटमा पनि छोड्नु भएन हजुरले उहाँलाई। ठिकै छ, यो सबै कुरालाई छोडिदिउँ होइन दाई। हजुरलाई जसले पनि के खानुहुन्छ भनेर क्वेसन गर्छन्, तर म आज हजुरलाई एउटा प्रश्न गर्छु, हजुरले के खानुहुन्छ? जे खान्छ त्यही आउँछ नि, त्यति पनि थाहा छैन? जे खान्छ त्यही आउँछ भनेपछि गु खानुहुन्छ अनि गु नै आउँछ होइन? हो नि। अन्त गु कहाँ खान मिल्छ त अनि? तिमीले पताउन होला, नेपालकाले धेरैले पताउँदो रहेनछ है, तर गोल पनि अब खानु मिल्छ क्या? अच्छा, मेरो साइलो दाइले दुबईमा सुनको पसल गर्छ। तर हजुरको साइला दाइले दुबईमा उठ चराउनुहुन्छ भन्ने सुनेको थिएँ। छोड्दै चुप लाग्छ। म मेरो साइलो दाइलाई दुबईमा भेट्न जाँदाखेरि मलाई यस्तो खानेकुराहरूको एक्सपिरियन्स गरायो कि, सबै गोल्डको कि। जहिले सुनको मात्र कुरा गर्नुहुन्छ, सुन बाहेक अरू के कुरा थाहा छ हजुरलाई? अमेरिका युरोपमा पर्छ भन्ने मात्रै थाहा छ। मेरो एरियातिर पुलिस प्रशासनले समेत होइन मलाई ब्ल्याक ड्रेस लगाउनलाई चाहिँ ब्यान गरेको छ क्या। किन? सुन व्यापारी भन्नुहुन्छ, 33 किलो सुन गायब पार्ने सुन तस्कर हजुर नै हो क्या? म त गोल्डको पो बिजनेस गर्ने मान्छेहरू, आई एम अ गोल्डी म्यान। 24 क्यारेट गोल्ड त्यो बाउको पसलबाट झिकेर लिएर आएको सिक्री धेरै नदेखाउनुहोस्। उता बाउले खोजिराख्नु भएको होला कहाँ हरायो सिक्री भनेर, गएर राखिहाल्नुहोस्, त्यो बेच्नुपर्छ फेरि। हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँले झन् नाक कान सबतिर हिरा लाउनुहुन्छ। मेरो चाहिएको ढुङ्गो माटो, हिराको अगाडि सुन पनि ढुङ्गा माटो जस्तै हो दाई। हाम्रो हिरालाल दाईलाई चिन्नुहुन्छ? तर मैले चिनिन नि। चिन्नुहुन्न भने म चिनाइदिन्छु, तर उहाँसँग बोल्ने दम छ कि छैन भन्ने कुरा हो। दम त मैले दिन सुरु गरेकै छैन नि, एकछिन पछि दिँदै गरेपछि तिमीले थाहा पाइहाल्छौ नि दाई। ल कुरा गर्नुहोस् त्यसो भए। अनि तिम्रो नाम चाहिँ के नि? साकार एके लिउ बुद्ध एके हिरालाल। तिमी के गर्छौ नि? म मुख छार्छु, मासिकले गाजा खान्छु। राम्रोसँग भन न, आम्मा कसम भनेको, खाने काम मात्रै हो? खाने बस्ने पुरा मौज मस्ती गर्ने रमाइलो गर्ने होइन हो? तिमी पहिला नि तिमी घरमा जाऊ, बा आमालाई खुसी राख। तैले मलाई सिकाउने हो छोरा? मैले तिमीलाई सिकाएको होइन हेर, देश बनाउनु छ आमाको मतलब छैन, आमाको लागि केही गर्नु पर्दैन। तलाई पो तेरो आमासँग डर लाग्छ त मासिकले, तलाई पो तेरो बाउसँग डर लाग्छ। मेरो कुरा सुन, मेरो कुरा सुन, मेरो कुरा सुन्न मान्छे न मासिकले। सुन मेरो कुरा, ए देखियो केटा हो, नसुना भन्दा पनि सुनाउने केटाहरू भेट्छ है, यस्तो छोराहरूको नेपालमा काम छैन, कट्टा हान्दै होला मासिकले। सुन मेरो कुरा सुन, फेरि मलाई सुन भन्दैछ गाइस, सुन न मेरो कुरा पहिला। छोरा तेरो कुरै सुन्न मान्छे न, तेरो कुरै सुन्न मान्छे न मासिकले। भनेर नबोले अलिकति बुझिस् नि, भनेर नबोल, म तसँग झगडा गर्न रेडी छु तपाईँसँग, चाहिँ म झगडा गर्न चाहन्न, रेस्पेक्ट गर्छु। तपाईँले मेरो केटाहरू खुकुरी हान्न आउँछ के गर्नुहुन्छ? तिम्रो एटिट्युड नि 5 वर्ष अगाडि जस्तै त अजै पनि त्यस्तै नै रहेछ। के गरौँ त, पाले यस्तै छ। तिम्रो एटिट्युड मैले झारेर देखाउँछु कि, हेर्दै जाऊ। न्यू नखोज है, खोडा खालास छोरा। म त्यस्तो कमजोर छैन हेर, बुझिस् कि नै? बी केयरफुल हो के, तैँले चिन्नलाई नै भुल गरिस् के मलाई। तर रन्डीको छोरा को होस्? हिरो म, हिरो लिल बुद्ध राजा हो है, राजा किङ म हो, बुझिस्? तर रन्डीको छोरा होस् माथि नरिसा। ठिकै छ, यो सबै कुरालाई छोडिदिउँ होइन। तेरो दाइले अब तोप बेचेर आमा पाल्छ, देश विकास गर्छ। बरु मलाई सोध कसरी करोड रुपे कमाउने माथि, सिकाइदिन्छु तलाई। अहिले मलाई सिकाउनु पर्छ, मेरो बाउले तलाई सिकाइदिन्छ बरु। ओइ अहिले गइरे आएर मलाई सिकाउनु पर्दैन। मेरो बाउले खाने रक्सी मेरो बाउले बेच्छ, कसैको बाउको चल्दैन यहाँ। मेरो बाउसँग अपोइन्टमेन्ट लिन पैसा लाग्छ, केटीहरूले अपोइन्टमेन्ट लिएर आउँछ मसँग भेट्नलाई। हावा तिम्रो गफ, तिमीलाई थाहै छैन कि यस्तो कुराहरू? बरु मगाइदेऊ, सिगरेट पिउनुहुन्छ? वीड खान्छु के, दुबईमा बस्दा त यार गोल्ड कफी खाइन्थ्यो। साइला के मलाई सुनाउनु आइज न, गोल्ड खान्छु। एक झापु दियो भने नि 10 पटक घुमेर नि हेलिकप्टर जस्तै उडेर बानेश्वरमा गएर ल्याइदिन्छ सिधै, बुझिस्? के गर्छस् अब माछी? सुनको व्यापार गर्छु म, सुनको हिरा किन्दै कुइरिनी घुमाउँदै बस्छ माछी यहाँ। अनि तिमीलाई मेरो चेन कस्तो लाग्यो त? इट्स गोल्ड 24 क्यारेट। त्यसो दाइलाई बाल छैन क्या? तिमी त डायमन्डमा इन्ट्रेस्ट राख्ने मान्छे, गोल्डमा कहाँ इन्ट्रेस्ट लाग्छ र? धनी मान्छेहरू यस्तै हो ब्रो। के छ तिमीसँग नाकमा यत्रो हिरा आउँदैछ, यो भन्दा ठुलो छ? ल ल हेरौँ, ल हेरौँ, खोलेर देखाइदिउँ। गाइस डू लाइक, यू गाइस लाइक इट, बिग डायमन्ड ऑन द फेस। अरुलाई नै देखा जा, चेक आउट द डायमन्ड ऑन द नोज, त्यो पनि डुप्लिकेट डायमन्ड। सोचेर बोल रको बान, डायमन्ड भनेको यस्तो हुन्छ यी, यस्तो लास्ट लाग्दैन मुजी तिमीलाई? व्हाइट गोल्ड हिरा हिरा नाकमा पनि अहिले छेड्न लाग्यो, नाकमा हिरा आउँदैछ है, बिग डायमन्ड ऑन द फेस, लेट्स मेक इट शाइन। यो लाइटमा हुँदैन होला, बट यु गाइस गेट व्हाट आई मीन, सबै टल्कने पत्थर डायमन्डै हुन्छ। तिमीलाई त म भेटे भने ठाउँको ठाउँ पञ्च हान्दिन्छु, चाहे भने नि तलाई सुनको कपडा बनाइदिन सक्छु। हेर त ब्रो,
त्यो पनि आफै डिजाइन गरेर आर यु फकिङ किडिङ मी ल खोल खोलेर देखाइदिउ खोल भर्खरै नाप्छु म कति नाप लाग्दो रहेछ नाप लिएर भर्खरै बनाइदिन्छु मैले द्याट वुड बी आई वुड फकिङ फ्लिप आउट ओके बनाइदिउ ओइ सीरियसली ब्रो क्या गफ हान्दिरा निशान क्या गफ हान्दिरा के तिमी मेरो लागि के गर्न सक्छौ ल त्यो भन न त टाउको काटेर फोटो पठा माछिनी मलाई म तलाई हीरा पठाइदिन्छु यो त अति नै भयो माछिनी तेरो कुरा सुनेर नि अलिअलि गर्मी फिल भयो के जा गएर चिसो लिएर आइज अर्डर गरेर आइज जा त पागल भएको माछिनी खाने वाला छस कट्टा बुझिस ओके कुल डाउन ओके माछिनी अब र्याप सुन खूब र्याप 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 भन्दै हिँड्छस् नि र्यापको फुल फर्म के हो थाहा छ फेरि भन त ल र्यापको फुल फर्म के हो थाहा छ र्याप बुझ्दैनस् तैले के त्यही भएर साइड लाग के फुल फर्म भन्दैन त थाहा छ भने ल भनिहाल त चुप लाग छोड दे चुप लाग त आई एम द नेक्स्ट स्नेप अफ स्टार मलाई त अहिले सम्म देख्दाखेरि हावातालमा र्याप आने जस्तो लाग्छ ओइ रडको बान तेरो घाटी काट्न आउँछु डर लाग्यो तलाई देखेर या डरा माछी डरा के छ हो तसँग म डराउनको लागि खुकुरी छ खुकुरी तिमीसँग के पनि छैन मसँग खुकुरी छ ल हेर ल हेर खुकुरी हान्दिन्छु रडको बान हिम्मत छ आइज ब्रो आइज पहिले मेरो एक्सेसन हेर्न खोजे हो ओइ ह आइज समात माछी मलाई लगेर लगेर खुलामा हालिदिउँ तलाई अब कसरी सुद्धो रहेछस हेरौँ रडको छोरा ल ल हेर ल हेर के गर्छ हेर्दै जा मेरो केटाहरूले तलाई कस्तो हान्छ ल हेर लिबुदोको केटाहरू तलाई कटा हान्न आउँछ हेर्दै जा अब माछ ल हेर हेर भाइ I'm Issa Gangster. We have the boys. Garza match. Dora era bhagira yaar. Who's Irala? Who's Irala?